साइग्रीसँग मनका कथाको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। गत एपिसोडमा यहाँले प्रीतिको कथा सुन्नुभयो। त्यसको पुरा भाग हामीले छुट्टै भिडियो बनाएर पोस्ट गर्यौँ, जसको नाम नयाँ बेहुली रहेको छ। यहाँहरूले त्यो कथामा साँच्चै नै प्रीतिलाई अनगिन्ती शुभकामना र सन्देशहरू दिनुभएको छ। यसले साइग्रीसँग मनका कथाले केही हदसम्म भए पनि सामाजिक विषयवस्तुमा छुन सफल भएको कुरा सार्थकता तुल्याउँछ। यहाँहरूलाई हृदयदेखि धन्यवाद। आजको एपिसोडमा पनि हामी यहाँहरूले पठाउनु भएको लेख र कथाहरू समावेश गर्ने कोसिस गर्नेछौँ। र एपिसोडको पहिलो लेख रहेको छ रितेश पकवालजीको। रितेश पकवालजीले लेख्नुभएको छ, यो मन रुने गरेको छ। मित्र अनि आफन्तले जीवनमा के बन्छस् भन्दा, मित्र अनि आफन्तले जीवनमा के बन्छस् भन्दा, मेरो बुबाको त्यो फुटेको हातले मेरो लागि नरम कागजको नोट गन्दा, यो मन रुने गरेको छ। पैसाको कारणले मेरो आफन्तले मसँग कट्टी लगाउँदा, पैसाकै कारणले मेरो आफन्तले मसँग कट्टी लगाउँदा, मेरी आमाले ज्वरो आउँदा सीतामलको साटो पानीपट्टी लगाउँदा, यो मन रुने गरेको छ। जनताको घरमा टुकी अनि नेताको घर एलइडी बत्ती बल्दा, जनताको घरमा चाहिँ टुकी अनि नेताको घरमा एलइडी बत्ती बल्दा, मेरो योग्यताको प्रमाणपत्र भन्दा त्यो टेबल मुनिको कागजको पत्ती चल्दा, यो मन रुने गरेको छ। प्रत्येक दिन देशमा बलात्कारका घटना बढिरहँदा, प्रत्येक दिन देशमा बलात्कारका घटनाहरू बढिरहँदा, तैपनि नेताहरू त्यो कुर्सीको लागि आसपासमा लडिरहँदा, यो मन रुने गरेको छ। एसएलसी फेलले ठुला ठुला संस्थानको ठुला ठुला पद खाँदा, एसएलसी फेलले ठुला ठुला संस्थानको ठुला ठुला पद खाँदा अनि योग्यता भएका मेरा साथीहरू रगत बेच्न खाडी जाँदा, यो मन रुने गरेको छ। छिमेकी देशले बिना डर सिमानाको पिल्लर पेल्दा, छिमेकी देशले बिना डर सिमानाको पिल्लर पेल्दा अनि मेरा देशका नेता चाहिँ नौटङ्की र नाटकको जुहारी खेल्दा, यो मन रुने गरेको छ। ए हजुर, यो मन रुने गरेको छ। रितेश पकवालजीले लेख्नुभएको यो लेखको लागि यहाँले रितेश पकवालजीलाई के सुझाव दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा लेख्नुहोला। अब हामी साइग्रीसँग मनका कथाको अर्को लेख पढ्नेछौँ। यो लेख मलाई जिमेलमा आएको हो र जिमेलको सब्जेक्ट थियो निड सम हेल्प फ्रम यु, र लेख्नुभएको थियो, अरुण दाई, यो कुरा तपाईँलाई सेयर गर्दा ठिक हुन्छ वा हुँदैन, तर म मेन्टली ब्रोक भइसकेको छु। छोटकरीमा बुझाउनु पर्दा, 4 महिना अगाडि म एउटा रिलेसनमा थिएँ। राम्रै चलिरहेको थियो रिलेसन। एक दिन उनी मेरो घर आउने भनिन्। घरमा कोही थिएन अनि यो टिनेजको पिकमा, यु क्यान अन्डरस्ट्यान्ड, झन्डै फिजिकल रिलेसन भएको थियो। जसो तसो सम्हालिएँ। त्यो दिन त त्यत्तिकै सकियो अनि लगभग 2 हप्तापछि फेरि उनी आइन्। फेरि सेम रिपिट भयो। आई वाज गेटिङ लस्ट इन लस्ट। योपालि उनी धेरै नै डराएकी थिइन्। म उसलाई सरी भन्दै थिएँ, माफी मागेँ। ऊ साँच्चीकै डराइसकेकी थिइन्। त्यसपछि लगभग 2 हप्तापछि उनी आफू बिजी भएको जस्तो देखाउन थालिन्। म आफ्नो मनलाई सम्झाउँदै, हामी बिच सब ठिक छ भन्दै बसिरहेको थिएँ। अहिलेसम्म मैले कुनै केटीलाई रोज पनि दिएको थिइनँ। एन्ड सी वाज माई फर्स्ट, सो भ्यालेन्टाइन्सको लागि स्पेसल सरप्राइज भनेर रेडी गर्दै थिएँ। मैले उसको लागि तयारी गरेपछि हामी भेटौँ भन्दा, सी युज टु से, मेरो एक्जाम चलिरहेछ, आई क्यान मिट यु, प्लस मलाई फ्यामिलीबाट प्रेसर धेरै भइरहेछ। मैले बुझिसकेको थिएँ द्याट हामी बिच अब केही पनि ठिक छैन भनेर। आई वाज गेटिङ डिप्रेस्ड। गल्ती थियो पनि मेरै नै। उसको एक्जाम हुँदा पनि टेक्स्ट गरिराखेँ, उसले इग्नोर गर्थ्यो। अनि आउँदो फ्राइडे उसको एक्जाम सकिन्छ भनेको थियो उसले एकपटक। अनि मैले उसलाई भेट्ने निदो गर्दै फ्राइडे दिउँसो टेक्स्ट गरेँ, तिमीलाई म पिक गर्न कतिखेर आम। तर उसले कुनै रेस्पोन्स गरेन। 81 राति उसले टेक्स्ट गर्यो कि आई कान्ट ह्यान्डल दिस अल, वी हेभ टु ब्रेक दिस रिलेसनसिप। अनि झन् धेरै दुःख त तब लाग्यो जब जुन शनिबार भेट्ने प्लान गरेको थिएँ त्यही अघिल्लो रात ब्रेकअप गरेर शनिबार सी वाज डेटिङ अनदर गाई। मैले रियाक्ट गर्न नै सकिनँ। हुन त गल्ती मेरो नै थियो, म मान्छु,
दिनदिन झन् झन् धेरै रिग्रेट भइरहेछ दाई। ब्रेकअप भएर पनि त्यति दुःख लागेन जति मेरो आफ्नो गल्ती आफैलाई महसुस भएर लागेको छ। आफूलाई सम्हाल्न निकै गाह्रो भइरहेछ दाई। अब म आफूलाई कसरी सम्हालौँ दाई? मलाई सिरियसली केही कुरा सजेस्ट गरिदिनु न जुन कुराले मलाई केही भए पनि राहत मिलोस्। आई ट्रस्ट यु, योर बिग फ्यान। लोकेशजीको यो घटना पढिसकेपछि मैले उहाँलाई मेसेज गरेँ। लोकेशजी, उमेरको उन्मादमा गल्ती हुने सम्भावना धेरै हुन्छ। तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो, त्यो नै ठुलो कुरा हो। रिलेसनसिपमा भइसकेपछि सबैले फिजिकल हुन मन नपर्न पनि सक्छ। यदि रिलेसनसिपमा कुनै एक पक्ष, चाहे त्यो केटा होस् या केटी, आफ्नो पार्टनरसँग खुसी छैन अथवा सेफ फिल गर्दैन भने त्यो रिलेसनसिपलाई जबरजस्ती लिएर जान पनि फाइदाजनक हुँदैन। त्यस कारणले यदि तपाईँले प्रेम गर्नुभएको पहिला तपाईँको साथी तपाईँसँग कम्फर्टेबल फिल गर्नुहुन्न भने उहाँलाई छोडिदिनुहोस् र तपाईँले पास्टमा गर्नुभएको तपाईँको गल्तीहरूलाई स्वीकारेर आगामी दिनहरूमा त्यो गल्तीहरू नदोहोऱ्याउनुहोस् र यदि भविष्यमा कुनै नयाँ सम्बन्ध बन्दैछ भने यी कुराहरूलाई फेरि ख्याल गर्नुहोस्। भनिन्छ नि, योर बेस्ट टिचर इज योर लास्ट मिस्टेक। तपाईँको गल्तीबाट सिकेर तपाईँले जीवनमा धेरै अगाडि बढ्न सक्नुहुन्छ र यदि तपाईँको पहिलाको पार्टनरलाई तपाईँसँग सम्पर्क राख्न मन छैन भने उहाँलाई कृपया जबरजस्ती पनि नगर्नुहोस्, उहाँलाई चेज पनि नगर्नुहोस्। यदि तपाईँप्रति फेरि लगाव बढेर उहाँ तपाईँको जीवनमा फर्किनुहुन्छ भने तपाईँले हाँसी हाँसी वेलकम गर्नुहोस् र एउटा सुमधुर सम्बन्ध कायम गर्नुहोस्। मेरो तर्फबाट मैले लोकेशीलाई यो सुझाव दिन चाहेँ र अरू केही सुझाव दिन चाहनुहुन्छ भने लोकेशीको लागि कमेन्ट गर्न सक्नुहुन्छ। र स्मरण गर्न योग्य कुरा के छ भने लोकेशीले आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ, त्यसकारणले उहाँलाई गाली गर्नुभन्दा पनि उहाँले के गर्दा ठिक हुन्छ त्यो सुझाव दिनु लोकेशभन्दा सिनियर यहाँहरूको जिम्मेवारी हो। साइक्रीसँग मनका कथाको अर्को लेख मैले प्रवीण कणेलजीको पढ्दैछु। टाइटल छ, दाइ प्लिज यो स्टोरी भनिदिनु न, सोच नमिलेको प्रेम। असार 3 गते भयङ्कर ठुलो पानी दन्किरहेको थियो। 9 बज्दा पनि मेरो शरीरले बिस्तारा छोड्ने तर्खर गरेको थिएन। त्यतिकैमा सृष्टिको फोन आयो। उठाएर हेलो मात्र के भनेको थिएँ, म झसङ्ग भएँ। उसको भिजा लागेछ अस्ट्रेलियाको। यसको मतलब अब हामी बिच दूरी बढ्नेवाला थियो। म जुन कुरा सफल होस् भनेर भगवान्सँग प्रार्थना गरिरहेँ। त्यही कुराको सफलता पाउँदा निकै नमजा लागिरहेको थियो। जुलाई 1 अर्थात् असारको मध्यतिर उसको कलेज सुरु हुने भएकोले हामीसँग जम्मा 1 हप्ता मात्र बाँकी थियो सँगै समय बिताउन। समय धेरै नभएकोले हामी त्यही दिन 1 बजे सिनामङ्गलस्थित पालपसा क्याफेमा भेट्ने योजना बनायौँ। बिस्तारा छोड्दा 9:30 भइसकेको थियो। जमझम पानी परिरहेको हुनाले मौसम चिसो चिसो नै थियो। त्यसैले यो शरीरले तात्तातो कफीको माग गर्यो। बाथरुम गएर फ्रेस भएँ र 1 कप कफी बनाएर सोफामा बसेर पिउन लागेँ। दूरी बढ्नुको साथसाथै माया घट्ने त होइन भन्ने सोचले मलाई पिरोलिरहेको थियो। त्यत्तिकैमा सृष्टिको फेरि फोन आयो। केही तिता त केही मिठा गफ हुन थाले। कुरा हुँदै थियो, 81 आल मिस यु भन्दै थिए र रुन लागि। मैले फकाउन थुप्रै प्रयासहरू गरेँ तर उसको आँसुको अगाडि मेरो शब्द फिक्का भयो। कुन बेला मेरो आँखाबाट पनि आँसु खसेछन् मैले पत्तो पाउन सकिनँ। केही बेरको रुवाईपछि हामी पुनः रमाइलो गफै मस्त भयौँ। 12 बजिसकेपछि पानी थामिसकेको थियो। फोन राखेँ, म तयार हुन थालेँ। बालजु बस्थेँ म। करिब 1/2 घन्टा त सिनामङ्गल पुग्नै लाग्थ्यो। हतार हतार तयार भएर ठिक 1 बजे पुगेँ पालपसा क्याफे। कफीको चुस्कीसँगै हाम्रो बितेका पल र आउने दिनहरूको थुप्रै कुराकानी भए। करिब 1.5 घन्टाको बसाइपछि दुवैले एकअर्कालाई कहिले नछोड्ने बाचा गऱ्यौँ र फर्क्यौँ हामी। त्यो बाचा पनि कति गाढा हुन्छ है। भोलिपल्ट सँगै गयौँ टिकट काट्न। असार 9 को टिकट पाइयो। केही दिन उनी आफन्त भेटघाट र सपिङमा तल्लिन भइन्। फोन र मेसेज भने बेला बखतमा भइ नै रहन्थ्यो। जाने दिन अर्थात् असार 9 बिहान 8 बजे एयरपोर्ट पुगेँ। केवल साथीको रूपले उनले परिचय गराएकी थिइन् परिवारसँग। बाई भन्दै केही समयमै आफ्नो ठुलो सपना बोकेकी त्यो सानो रातो सुटकेस कुडाउँदै उनी ओझेल परिन् र म भने भारी मन लिएर फर्किएँ आफ्नो कोठातिर। सधैँ जस्तो देखभेट हुन्थ्यो तर त्यो दिनदेखि उनी मबाट धेरै टाढा गएकोले होला मन खिन्न भइरहेको थियो। केही खानु मन लागिरहेको थिएन। साँझ पख त ज्वरो नै आयो।
एक कप कफी बनाए, पिए र बिस्तारामा पल्टिए। एकैचोटि भोलिपल्ट बिहानको अलार्मले बिउजाइदियो, टाउको भारी भएको थियो। उठ्न साथ पानी तताएर पिएँ। त्यो दिन पनि बिस्तारामै बित्यो। रातिको 11 बजे मेसेन्जरमा उसको मेसेज आयो, म यहीँ आइपुगेँ, आफ्नो ख्याल गर्नु ल, लभ यु। मैले लभ यु टु फर्काउन नपाउँदै उनलाई मार्क जुगबको फेसबुकले अफलाइन देखाइदियो। भोलिपल्टदेखि नै अपेरा हाउस, हार्बर ब्रिज, बिच साइडतिरको थुप्रै फोटोहरू आउन थाले। उनी उता रमाइरहेकी थिइन्, म यता रुममा लिइरहेको थिएँ। दिन हप्ता गर्दै महिनौ बित्यो उनीसँग टाढा भएको, कुराकानी क्रमशः पातलिँदै गयो। अनलाइन आउँदा पनि कुराभन्दा बढी झगडा हुन थाल्यो। मैले सोध्थेँ, किन मलाई त इग्नोर गरिरहेको छौ? उसको रिस मिसिएको जवाफ आउँथ्यो, कस्तो नबुझेको, काम पढाइ सबै हेर्न छोडेर के म तिमीसँग मात्र बोलेर बस्ने? एक दिन निराश हुँदै सोधेँ, तिमीले मलाई माया त गर्छौ नि? उताबाट ऊ बम पड्केको जस्तै गरी पड्किँदै भने, अब मैले माया गर्छु भन्दै पोस्टर टाँच्दै हिँडौँ। बोलचाल झन्झन घट्दै गयो। मुस्किलले हप्तामा एकपटक कुरा हुने गर्थ्यो। म उसलाई हँसाउने थुप्रै प्रयासहरू गर्थेँ, तर कहिले सफल हुन सकिनँ। उसको यस्तो व्यवहारले मेरो तन अनि मन दुवै कमजोर भइसकेको थियो र अझै फोक्सो र कलेजो कमजोर बनाउँदै लगिरहेको थियो। म लगातार चुरोट अनि रक्सीको सेवनको लतमा फस्न थालेँ। फागुन 14 मेरो जन्मदिन। बिहान निन्द्रा खुल्ने बित्तिकै आँखा फोनमा पर्यो। जन्मदिनका थुप्रै शुभकामनाहरू देखेँ। सृष्टि अस्ट्रेलिया लेखिएको नम्बरबाट एउटा मेसेज आएको रहेछ, जसमा लेखिएको थियो, ह्याप्पी बर्थडे। सायद यो नै मेरो अन्तिम मेसेज होला। हामी बिचको त्यो निकटतालाई मैले निरन्तरता दिन सकिनँ। यहाँ आइसकेपछि न समय मिल्यो, न बोलीचाली मिल्यो, न मन मिल्यो, न सोचाइ नै मिल्यो। हाम्रो सम्बन्ध यहाँभन्दा अगाडि बढाउनु मैले उचित ठानिनँ। आइ एम सो सरी। मैले मनमा नै भने, आहा, जन्मदिनको क्या मिठो सरप्राइज। त्यस पश्चात म निशब्द भएर कोठाको एक कुनामा लडिरहेँ। विभिन्न तर्क वितर्कहरू आइरहे। त्यस मेसेजले मलाई ठुलो भिरबाट खसाले जस्तै आवाज दिलाइरह्यो। मुख रोइरहेको थिएन, तर मन र आँखाको मेलोमतमा मेरो शरीरलाई रुवाइरहेको थियो। प्रत्येक दिन रोएँ, कराएँ, तर केही हुनेवाला थिएन। फेसबुक, इन्स्टाग्राम, भाइबर लगायत सम्पूर्ण सामाजिक सञ्जालमा ब्लक लिस्टमा परिसकेको थिएँ म। थुप्रै रातहरू अनिदो बिते। पढाइ कमजोर हुँदै गयो, पढाइभन्दा मेरो शरीर नै कमजोर हुँदै गयो। हरेक रात उनले दिएको पीडाले खपी नसक्नु गरायो। यता फर्किन्छु, उसले दिएको पीडाले सताउँछ। उता फर्किन्छु, भविष्यको चिन्ताले सताउँछ। यसरी नै मेरा रातहरू बितिजान थाले। यस्तो अचेत अवस्थामा पुर्याउन प्रमुख भूमिका खेलेकी उनलाई धन्यवाद दिँदै म हरेक दिन निदाउने प्रयास गरिरहेको छु। थ्याङ्क यू सो मच प्रवीणजी, आफ्नो भावनाहरूलाई यति मजाले तपाईँले प्रस्फुटन गरिदिनु भयो। यो पढ्दै जाँदा मैले कता कता मेरो आफ्नै नोभेल अधुरो प्रेमलाई सम्झेँ। धेरै हदसम्म यो स्टोरी सुनेपछि अडियन्सले पनि त्यो अनुभव गर्नुहुन्छ होला। मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सुझाव के छ भने, जे हुन्छ राम्रैका लागि हुन्छ। सम्भवतः सृष्टिलाई पनि केही अप्ठ्यारो पर्यो होला, उहाँको पनि केही बाध्यता थियो होला। हामीले नेपालमा टेकेर देखेको जस्तो हुँदैन विदेशी भूमि, त्यहाँ धेरै दुःखहरू हुन्छन्। जति फोटो राख्यो पनि, जति रमाइलो गरेको तस्विर राख्यो पनि, मन त्यति नै खुसी नभएको पनि हुनसक्छ। त्यो आयामबाट पनि हामीले सोच्नु जरुरी छ। तर यति हुँदैमा संसार डुबिहाल्यो र संसार गिरिहाल्यो भने सोच्नु पर्दैन। तपाईँका आगामी दिनहरू अझै सुनौला छन्। तपाईँमा अद्भुत क्षमता रहेछ लेख्ने। मलाई तपाईँको लेखन शैली र भाषाको प्रयोग निकै दमदार लाग्यो। तपाईँले यो क्षेत्रमा अझ बढी फड्को मार्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। प्रवीणजीलाई के सुझाव दिन चाहनुहुन्छ? हाम्रो अडियन्सहरूले कमेन्ट बक्समा सुझाव दिनुहुन्छ। मलाई आशा छ प्रवीणजीले त्यो सुझावहरू पढ्नुहुनेछ र कहीँ न कहीँ सृष्टिजीले पनि त्यो सुझावहरू पढ्नुहुनेछ। यहाँहरू दुवैलाई भविष्यको शुभकामना। र यो एपिसोडको अर्को लेख रहेको छ ट्रेङ्किल लीला नामको आइडीबाट आएको छ र टपिक रहेको छ इफ ओन्ली आई कुड डिलिट वन पर्सन फ्रम माई लाइफ। र लेख्नुभएको छ, हाई दादा, मेरो स्टोरी त्यति धेरै डिप छ जस्तो त लाग्दैन मलाई, तैपनि कसैसँग आजसम्म सेयर नगरेको र मनमा नै गुम्साएको भएर हजुरसँग सेयर गर्न मन लाग्यो।
हजुरले पढ्नु होला नहोला आइ एम नट स्योर बट आइ एम ह्याप्पी द्याट आई कुड सेयर समथिङ विथ सम वान सायद मेरो मन अब अलिकति हलुको हुन्छ होला मेरो स्टोरीमा म आफैलाई नै म आफ्नो प्रब्लमको रिजन हुँ जस्तो लाग्छ त्यही भएर पनि म आजसम्म कसैलाई यो कुरा सेयर गर्ने हिम्मत गरिनँ दिनभरि ब्याङ्कमा हजारौँ थरी मानिसहरूसँग भेट हुन्छ मेरो मन नलागि नलागि पनि बोलिराख्नुपर्छ त्यहाँमाथि अनेकौँ थरी टार्गेट र क्याम्पेनहरू मन र ज्यान यसै थकित हुने घर आइपुगेर कसैसँग नबोली यसै निदाउँ जस्तो लाग्छ यसै फेसबुक स्क्रोल गरिराख्दा सबैजनाको लभ स्टोरी र कन्फेसन देख्छु र दिमाग सधैँ त्यहीँ पुग्छ मैले हानेको एक थप्पडमा कुरा लगभग 4-4.5 वर्ष अगाडिको हुनुपर्छ भर्खर ब्याचलर पास गरेको थिएँ अनि काम गरौँ न जे भए पनि भन्ने विचारले आफ्नै रिलेटिभ पर्ने एकजनाको सेयर भएको कम्पनीमा काम गर्न गएँ कम्पनी नयाँ नयाँ नै थियो काम धेरै हुँदैन थियो धेरै सानै नै भनौँ 20-21 वर्षको थिएँ सायद त्यसैले पनि होला नचिनेको कोही केटासँग कसरी बोल्ने के भन्नुपर्छ भन्ने थाहा थिएन फेसबुक चलाउँदा फ्रेन्ड रिक्वेस्ट आएको थियो मनोज पाण्डे यु आर नट फ्रेन्ड्स अन फेसबुक स्टडिड एट टियु फ्रम चितवन नेपाल मेसेज थियो हाई के गर्दैछौ धेरै सम्झिन खोजेँ काठमाडौँमा नै जन्मेको हुर्केको र आफू पनि धेरै फङ्सनहरूतिर नजाने भएर सायद आफ्नो रिलेटिभ्सहरूलाई पनि ज्यादा चिन्दिनँ थिएँ फेसबुकमा गएर पहिला हेरेँ एकजना कजन दाई म्युचुअल फ्रेन्ड देखेर सायद आफ्नै कोही हुनुहुन्छ होला भन्ने सोचेँ र हेलो मात्र भनेर रिप्लाई गरेँ उताबाट रिप्लाई आइहाल्यो कहाँ छौ नि मेसेज गरेको देख्दा लाग्थ्यो कोही आफ्नै चिन्जानको मान्छे होला सोधेँ मैले हजुरलाई चिनिनँ नि उताबाट रिप्लाई आयो के नचिनेको मान्छेसँग बोल्नुहुन्न र त्यस्तो त होइन मैले फेरि रिप्लाई गरेँ यस्तै यस्तै कुरा हुँदै गयो कुरा सधैँ हुन थाल्यो नचिनेको मान्छेसँग म बोलिरहेको थिएँ यसै मसँग भेट्दैनस् एक दिन उताबाट टेक्स्ट आयो मेसेन्जरमा घरकी कान्छी एउटै मात्र छोरी भएर होला सायद मलाई धेरै मान्छेहरूले तँ भनेर बोल्ने गर्नुभएको छैन त्यसैले उसले मलाई तँ भन्दा डिफ्रेन्ट लाग्यो र म बेला बेलामा आफूलाई त्यसरी नै बोलाउन हराउँथेँ अहिले मलाई कसैले तँ भनेर बोलाउँदा उसको याद आउँछ रिप्लाई गर्न आएन भनौँ या नाइ भन्न असजिलो लाग्यो भनौँ आजभोलि त मैले चित्त नबुझेको कुरामा नाइ भन्न सिकिसकेँ तर त्यो बेला मैले केही रिप्लाई गरिनँ म प्रायः कम नै बोल्थेँ क्वेसनको एन्सर गर्थेँ तर फेरि क्वेसन गर्दिनँ थिएँ 1 जनवरी उसको जन्मदिन थियो हामी बोलेको लगभग 3-4 महिना भइसकेको थियो तर भेट भने भइसकेको थिएन भेट्ने कुरालाई मैले सधैँ बिना रिप्लाई छोडेको थिएँ तर पनि योपालि मैले रिप्लाई नगरी भएन उसको बर्थडेमा भनेको मान्छु भन्ने एउटा कमिटमेन्ट गरिसकेको थिएँ उसले माग्यो एउटा भेट मसँग गर बर्थडेको दिन त गइनँ अफिस छुट्टी नभएर तर पर्सिपल्टको स्याटरडे अफिसमा काम छ भन्ने बहानाले म 2 गाडी चढेर किर्तिपुर लागेँ त्यो मेरो जिन्दगीको एउटा ठुलो भूल भयो मनमा डर अनि अनेकौँ हिचकिचाहट थियो एक मन त मलाई बिच बाटोबाटै फर्क्यौँ फर्क्यौँ जस्तो पनि लागेको थियो तर म पहिलोपटक कोही नयाँ मान्छेसँग यति नजिक भएको थिएँ त्यो पनि कन्भर्सेसनबाट मलाई फिल गर्नु थियो एकचोटि महसुस गर्नु थियो त्यो माया प्रेम जुन सबैले भन्थे जुन सबैले अनुभव गरेको सुनाउँथे किर्तिपुर बस स्टप गएर कल गरेँ ऊ त्यहीँ आइपुग्यो मभन्दा सायद अलिक कम हाइटको तर वेट भने उस्तै उस्तै खाइलाग्दो ऊ अघि अघि हिँड्यो म पछि पछि कहाँ जान लाग्यो भन्ने थाहा थिएन तर उसलाई पछ्याइरहेको थिएँ उसले मलाई आफ्नो रुममा लग्यो खाना नखाइ बसेको रहेछ मेरो निम्ति भनेर पकाएर राखेको रहेछ एउटा ब्याचलर केटाको रुम यहाँ मास्टर्स पढ्न बसेको रहेछ खासै धेरै सामान पनि रहेनछ रुममा बस्ने ठाउँ पनि बेड बाहेक अरू केही पनि थिएन त्यसरी म बेडको एउटा छेउमा बसेँ लगातार फोनमा कन्भर्सेसन भए पनि हामीबीच एकअर्काको इज्जतको मर्यादा हुनेछ र शारीरिक बासनाको कुरा हुने छैन मैले त्यो विश्वासमा उनलाई भेट्न आएको थिएँ तर उसको हरकतले मलाई कता कता डर पैदा हुन थाल्यो म प्राय कुर्ता नै लगाउँछु सायद तर उसले मेरो ड्रेसमा अचानक कमेन्ट गर्दै अरू नै केही लगाउनु पर्थ्यो नि भनेर भन्न थाल्यो मैले अप्ठ्यारो मान्दै म यसैमा कम्फर्टेबल फिल गरिरहेको छु भन्दै अचानक के भयो थाहा छैन उसले मेरो हात तानेर मलाई बेडमा लडाउँदै बाघले सिकार पाए जस्तै गरी चम्टिँदै मेरो फेसमा जताततै टोक्न लाग्यो मैले आफूले सके जति जोड लगाउँदै उसको मुखलाई पर धकेल्न लागेँ तर आज उसको हातबाट फुत्किन सक्दिनँ जस्तो फिल हुन लाग्यो मलाई उसले हात अचानक मेरो थाइतिर डुलाउन थाल्यो
मलाई झन रिस र डर एकैचोटि उठ्न थाल्यो र मैले एक चापड लगाएँ। आजसम्म मैले कसैलाई त्यसरी झापड हानेको थिइनँ। हुन त त्यस्तो बेब पनि मसँग कसैले गरेको थिएन नि त्यो दिनसम्म। के गरौँ कसो गरौँ भयो मलाई। त्यहाँबाट आफ्नो फोन टिपेर म निस्किएँ। फर्केर पनि नहरी कति मिनटमा म किर्तिपुर बस पार पुगेँ। मलाई अन्दाज पनि छैन, आज पनि मलाई त्यो दिन सम्झना छ। मेरो मन डराउँछ। माइक्रोबस चढेँ। लास्ट सिटमा बसेर म रुन मात्र सकिरहेको थिइनँ। फोनमा कन्टिन्युस कल आइरहेको थियो। उठाएर बोल्नेसम्म त हिम्मत नभएर मैले फोन स्विच अफ गरेँ। मेरो बेस्टफ्रेन्डलाई भनेको थिएँ कसैले मलाई मन पराउँछ र आज डेट बोलाएको छ भनेर। दङ्ग पर्दै सुनाएको थिएँ। फर्स्ट फिलिङ थियो मेरो, अरू कसैलाई त सुनाउन सकेको थिइनँ। मेरो साथी आँचालाई चाहिँ फिल्टर गरी गरी रमाइलो कुराहरू मात्र सुनाएको थिएँ। मभन्दा बढी एक्साइटेड थियो। घर पुगेर ढोका थुनेर धेरै रोएँ। आज मसँग के हुन सक्थ्यो भन्ठान्दै उसले छोए जति ठाउँ सम्झिएर मलाई घिन लाग्दै थियो। चार बजेको समय थियो, बाथरुम गएर नुहाएँ। मैले सायद जीवनमै त्यति धेरै समय लगाएर त्यो दिन नुहाएँ। नुहाएर छाला जाने थियो भने सायद मैले त्यो दिन सातचोटिसम्म छाला उत्रिने गरी नुहाएँ होला। म चाहन्थेँ त्यो दिन मेरो शरीरमा नयाँ काँचुले फेरियोस्। निकै बेर रोएँ नुहाउँदा पनि। मलाई नर्मल भएर बस्नु थियो। मम्मी घर परिवारको अगाडि आफ्नो अनुहार ऐनामा हेरेँ। कसैले टोकेर दाग बनाए जस्तो लाग्यो। ममाथि त्यो दिन आधा उधी रेप्ने भइसकेको थियो। मम्मीलाई के भनौँ भन्ने थाहा थिएन। जसो तसो टर्यो। मेरो जिन्दगीको भयानक दिन। त्यो दिन जति पीडा र डर मलाई जन्मेदेखि आजसम्म कहिले पनि भएको थिएन। भोलिपल्ट फोन अन गरेँ। आजकलको टेक्स्ट थियो, के भयो, कस्तो भयो, के भयो भनेर। कसरी सुनाउन सक्थेँ त्यो कहानी, भेटेर सुनाउँछु भने। मनोजको पनि 10 जति टेक्स्ट थियो, माफी मागेको र अनेक बहानाहरूले भरिएको। अलमोस्ट महिना दिनपछिको हजारौँ मेसेज र कलपछि एकदिन रिप्लाई गरेँ मलाई कन्ट्याक्ट नगर्नु भनेर। त्यसो भए म सुसाइड गर्छु अनि तिम्रो नाम लिएर मर्छु। म डराएँ। कसरी आफूमाथि त्यत्रो आरोप, जहाँ सायद मेरो केही गल्ती नै थिएन। उसँग फेरि बोल्नु बाहेक मसँग केही अप्सन बाँकी रहेन। ऊ मसँग फेरि पनि भेट्न चाहन्थ्यो। म भित्र त्यो हिम्मत अब बाँकी थिएन। त्यसपछि गफ उसको आफ्नो साइडबाट फेरि पनि वान साइडेड मात्रै रह्यो। मैले अब उसको घुर्किले नै गर्दा मात्रै उसँग बोलेको थिएँ। मास्टर सकेर ऊ आफ्नो घर गयो चितवन। टिचिङ गर्थ्यो त्यहाँको स्कुलमा। पछि उसको तर्फबाट पनि टेक्स्टहरू कम हुन थाल्यो। काठमाडौँ आउँदा भेटौँ भन्थ्यो। म अनेको बहाना बनाउँथेँ। मेरो ब्याङ्कमा सिलेक्सन भयो र बिजी हुन थालेँ। त्यसपछि मैले मेरो आफ्नो नम्बर चेन्ज गरेँ। अझै पनि सम्झना आउँछ। उसको फेसबुक कहिलेकाहीँ चेक पनि गर्छु। त्यही वर्ष उसको बिहे पनि भएर अहिले छोरा पनि छ। लगभग 2 फर्स्ट कनेक्सन फिल भएको थियो उसँग। आजसम्म पनि उसको हरकत मैले बिर्सिन सकेको छैन। सबै केटा उस्तै हुँदैनन्, तर पनि त्यही एउटा इन्सिडेन्टले गर्दा सायद अब नचिनेको मान्छेको माया र फेसबुकको लभ स्टोरीमा बिलिभ गर्न सक्छु जस्तो मलाई लाग्दैन। सायद नै अब फेरि कसैमाथि विश्वास गर्न सक्छु होला। इफ ओन्ली गड कुड गिभ मी द पावर टु डिलिट समवन इन माई लाइफ फ्रम द पास्ट, इट कुड स्योरली बी हिम। सायद मैले उसको मेसेजको रिप्लाई नगरेको भए मैले सबैले भन्ने गरेको ट्रु लभको कहानी र फिलिङ्समा विश्वास गर्थेँ होला। आई फिल मेरो लाइफ त्यही 4 अगाडिको एक दिनमा पज भएको छ। मैले लियाजीको यो स्टोरी सुनिसकेपछि एउटै कुरा मात्र भन्न चाहेँ। सम्बन्धमा विश्वास हुन्छ, तर विश्वास गर्ने नाउँमा अन्धविश्वास गर्नु हुँदैन। तपाईँको पक्षबाट तपाईँले विश्वास गर्नुभयो, तर मनोजको पक्षबाट मनोजले विश्वासघात गरेको देखिन्छ। सम्बन्ध कसैसँग पनि प्रगाढ हुने सम्भावना हुन्छ, तर सम्बन्ध राखिएको व्यक्तिको आनी बानी, चरित्र, व्यवहार बुझिसकेपछि मात्रै अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास हो। अब तपाईँले केवल त्यो पुरानो र डरलाग्दो स्मृतिलाई आफ्नो दिमागमा राखेर अल्झिनु भयो भने
तपाईँले जीवनको आगामी सुनौलो दिनहरूलाई असर गर्दै हुनुहुन्छ। त्यस कारणले यो मान्नुहोस् कि ईश्वरले तपाईँलाई त्यो अवसर दिइसकेको छ कि त्यो मान्छेलाई मन मस्तिष्क र विचारबाट हटाइदिनुहोस् र सकेसम्म अगाडि बढ्नुहोस्। तपाईँलाई सल्लाह र सुझाव हाम्रो अडियन्सले कमेन्टमा दिनुहुन्छ। लियाजीको लागि सुझाव र सल्लाह यहाँले पक्कै दिनुहुन्छ भन्ने विश्वासका साथ साइग्रीसँग मनका कथाको रेकर्ड आजलाई यति नै। हामी अर्को एपिसोडमा भेट्नेछौँ।